Yeah, I've learned how to be very, not very, but I've learned how to calm down. You know me, होइन? Who am I lying to here? You know me, होइन? क्या भन्दा आई रियली वान्ट टु से दिस इन्सिडेन्ट होइन त्यो हामीले मेरो एउटा साथीसँग गएको थियो नि हाम्रो उसको के अरे नरेश दाइको अनि गएर फोटोसोटो हालेर देखाएँ सो पिपल हेभ दिस मिसकन्सेप्सन रहेछ अब हामी त वी आर लाइक के भन्छ ब्रदर एन्ड सिस्टर फ्रम अनदर मदर त हो नि त होइन अनि वी लाइक फ्रेन्ड्स बेसिकली एन्ड अफ द डे होइन अनि कतिजनाले कपाल भन्न ठान्दो रहेछ के अनि फोटो राख्यो होइन यताउता अब अहिले चाहिँ यसरी राख्ने अनि भरे चाहिँ फेरि के अरे भाइ भन्दै लभ पऱ्यो चाहिँ नभन्नु रे के हो कि बिहा नगर्नु रे आम लाइक मान्छेहरू कुन दुनियाँमा बसिरहेको हुन्छ जस्तो टाइपको फिल हुँदो रहेछ जस्ट टु क्लियर द एयर आउट एन्ड देयर इज नो रोमान्टिक इन्डिवेसन्स विथ दिस गाइज जस्ट प्योर ब्रदर लभ एन्ड वी आर फ्रेन्ड्स who, well, you know, sometimes हामी एकअर्कालाई मुख छाड्छौँ होइन त्यो चाहिँ आफ्नो ठाउँमा छ त्यो आफ्नो ठाउँमा छ होइन होइन यस्तोहरूलाई एकदम सिम्पल कुरा छ कि हुन्छ नि दिनभरि बस्यो होइन अनि त्यसपछि बट लाइक आइम जस्ट लाइक हुन्छ नि मान्छेको मिसकन्सेप्सन्स त्यसरी बिल्ड हुँदो रहेछ कि अनि जस्ट सिट देयर यु लाफ अबाउट इट या No, we can laugh. We will laugh about it. But people who sit down and write bad shit, and say, I don't understand what goes in their mind. Yeah, I'll say one thing. अहिले चाहिँ अब हामीले नेपाली पर्सपेक्टिभ एसियन पर्सपेक्टिभमा एउटा दिमागबाट चाहिँ के निकाल्नु पऱ्यो भने when there is like two different opposite genders, sexually oriented, whatever, just because they're working together or they hang out together a lot, doesn't mean there has to be romantically involved. Involvement हुनुपर्छ या छ भन्ने चाहिँ कन्सेप्ट दिमागबाट हटाउनु पर्ने भइसक्यो जस्तो लाग्छ क्या मलाई. So, यसमा कति सिधै भनिदिने खाले मान्छेहरू पनि छन् कि अन यो फेस हुन्छ नि होइन पहिला चाहिँ अन यो फेसै हुन्थ्यो होला होइन बाटोमा बस्दाखेरि हुन्छ नि कोही पास गर्यो हुन्छ नि त्यहीँ भनिदिने थियो होला पहिला कि आइम टकिङ अबाउट प्री इन्टरनेट सो प्री सोसल मिडिया नाउ इट इज सो इजी टु गो एड एन्ड राइट इन अन सोसल मिडिया सो इजी टु जज पिपल राइट देयर विदाउट थिङ्किङ द कन्सिक्वेन्सेस राइट ओ माई गड वाट डिड आई कन्सिक्वेन्सेस होइन क्वेन्सेस गरेँ मैले फेरि I sat down with, how many people did we sit down with? 100? 3, 4. 3, 4. I don't even know. That means we sat down with 150 people, I know, from day one after you came, I know. Majority of our friends were in the limelight, I know. Majority साथीहरू were in the limelight. Off-air पनि we've talked about this, के. Off-air पनि कति impact पारेछ त मान्छेले केही भनिदिएर के होइन त्यो मेन्टली के हुन्छ नि सानो कुरा गर्दै त्यो बिल्डअप हुँदो रहेछ के मान्छेले कति थुक लेख्छ नि त कति थुक भन्छ नि त त्यो कुरा बिल्डअप हुँदो रहेछ कि one of my friend has Facebook phobia, like literally Facebook phobia. उसले Facebook account deactivate गर्दै she cannot go to Facebook phobia के त्यो some instances ले गर्दा होला होइन even I have a social media anxiety time every time comments आउँछ नि म डराएर हेर्छु के like is there अझ पनि yeah still like is there मलाई यो 2 वर्ष अगाडि कति 2020 तिर थाहा छ यो पेन्डेमिकले पनि त कति धेरै त्यो सोशल मिडिया हाम्रो एङ्जाइटी हाम्रो इमोसनल लेभल हाम्रो मेन्टल लेभललाई धेरै ट्रिगर गर्यो नि त मोस्ट अफ अस लाइक द होल वर्ल्ड वी गट सो इम्प्याक्टेड बाई द पेन्डेमिक द्याट आफ्टर इफेक्ट्स हुन्छ कि जस्तै त्यो 2015को अर्थक्वेकको कति वर्षसम्म मान्छेलाई वाज स्टिल ट्रमाटाइज नि अलिकति के हल्लिने बित्तिकै मान्छे तर्सिन्थ्यो नि त people are still traumatized and त्यो social anxiety अलिकति पनि अहिले पनि नेगेटिभ न्युजहरू हेर्ने बित्तिकै पनि त्यो जस्तो हुने होइन I still have that I still suffer through that 2021 was in fact worse for me comparatively where I had so many panic attacks and anxiety attacks हुन्छ नि so like social media still gives me anxiety man but I'm still there. I told everybody the same thing off air. I have never said this on air. You know, after 100 episodes, I want to say this on air. You know, ignorance is bliss. Trust me, ignorance is bliss. Just block it all out. Block all the negativity out. It can be social media, it can be anything else, it can be a toxic relationship, maybe anything, whatever it is. No, I know. It doesn't work like block that. It out. Yeah. In mental health, you can never say stop thinking. Mental health, ma timle नसोचा positive हो भन्नै मिल्दैन के. For people, let's say for example, मैले यो कसैलाई insinuate गर्न खोजे हैन यो promotion होइन. But people, let's say, who are going through depression and have suicidal thoughts, who you don't know they're having suicidal thoughts. मान्छेको मनमा त हुन्छ नि त.
कतिजना इन्स्टेन्सेसमा छ जहाँ चाहिँ इभन फ्यामिली मेम्बरसँगै बसेको आफ्नै स्पाउसलाई पनि मेरो पार्टनरलाई चाहिँ सुसाइडल थट्स रहेछ भनेर थाहा हुँदैन कि आफ्टर दे पास अवे इट्स कम्स एज अ सक टु अ लट अफ देम होइन सो आई थिङ्क दिस इज अ भेरी सेन्सिटिभ म्याटर स्पेसली हाम्रो साउथ एसियन कल्चरमा जहाँ हामी यति कुराहरूबाट बाँधिएका छौँ सोसल कल्चरल ट्रेडिसनल कन्टेक्स्ट अनि जेन्डर रोल्सहरूबाट बाँधिएका छौँ होइन यो पेन्डेमिकले त झन् धेरै ट्रिगर पनि गरेको छ अनि सुसाइडको केसेसहरू पनि एकदम धेरै बढेको थियो क्या लास्ट 2 इयर्समा कम्पेरिटिभली एन्ड स्पेसली अमङ्स्ट एलजिबिटिआइक्यू कम्युनिटी a lot of people committed suicide in the last 2 years because they had to go back home अनि when they had to talk about their identity, sexual orientation, everything अनि फ्यामिलीले जो एक्सेप्ट गर्नुभएको थिएन अनि उहाँहरूलाई कस्तो हार्डसिप्सहरू भयो घरका मान्छेहरूले सपोर्ट नगर्दाखेरि सो त्यो एउटा सोर्ट अफ लाइक आइडेन्टिटी क्राइसिस पनि अनि सपोर्ट सिस्टम नभएर पनि कतिजनाले सुसाइड गर्नुभयो सो आई फिल लाइक मेन्टल हेल्थको एस्पेक्टमा चाहिँ यस्तो कुराहरू अलिकति भन्न मिल्दैन त्यो प्रोसेस हो क्या इट्स अ लाइफ लङ प्रोसेस के Coming back to this, I'll break it down and I'll make it easier. You know, when it comes to comments, when it comes to people who are gonna say a lot of things, who are gonna write a lot of things, you know, ignorance is bliss. If you don't know, it has worked for me so far. I just stay away from all of this, and I just take a break. You know, I can't sit and read everything, so I just take a break, take a step aside, right? Talk to my friends, and talk to people who come. You know, with everything else, as a bakhar, I was talking about it. Okay. Every day we talk about vaccines, every day we talk about kaile vaccine laune, ke hundaisa, kaile aundaisa. Every day we talk about that, but we do not talk about mental health and we don't talk about physical health. Esma, you need help. Esma, there is no question about it. You need help. You have to talk to somebody who has knowledge about it. If it is physical, you have to talk to a person who has knowledge about physical health. Okay? Like, I'll give you a solid example, how to boost your immunity. That is something that you can talk to people and you can boost your immunity. Okay? होइन त्यसमा एक्सर्साइज हुन सक्ला त्यसमा खानेकुराहरू हुन सक्ला त्यसमा कति थोकहरू हुन सक्ला होइन त्यो एउटा त हामीले गरौँला सपोज मेन्टल हेल्थको केसमा पनि आज बिहान भर्खर आई वाज टकिङ अबाउट दिस विथ अ फ्यु फ्रेन्ड्स अफ माइन होइन मेन्टल हेल्थको केसमा चाहिँ कहाँ जाने कोसँग मद्दत लिने भन्ने पहिला त्यस्तरी ओपनली कुरा गरेको थिएन नि त 20 couple of स्पेसली अर्थक्वेक पछि एक हिसाबले भनौँ न होइन अनि त्यसपछि अहिले आएर कोभिडमा पनि नाउ आइ एम स्योर वी हेभ अ सर्टन लेभल अफ हेल्प द्याट वी क्यान गेट के होइन यु गेटिङ मी वाट आइम काइन्ड अफ ट्राइङ टु से बट इन अघिल्लोको पाटोमा चाहिँ कपाल अफ थिङ्समा चाहिँ इग्नोरेन्स इज ब्लिस भनेर वाइ आई सेड द्याट बिकज आई डु द्याट के एन्ड इट हेज काइन्ड अफ वर्क फर मी सो फार maybe down the road it might not. I think maybe उहाँहरूले तिम्रो पर्सनल लाइफमा टच नगरेको भएर होला प्रोफेसनल वर्कको र तिमीले गरिरहेको कामको बारेमा क्रिटिसिजम आएको हुन सक्ला नि त तिमीलाई तर कुनै कुनै केसेसमा स्पेसली मेरो केसमा चाहिँ मोस्ट इट्स पर्सनल अनि पर्सनल हुने बित्तिकै चाहिँ इट्स डिफरेन्ट इट हिट्स अन अ डिफरेन्ट लेभल के वेन इट कम्स टु पर्सनल एस्पेक्ट होइन अनि मान्छेलाई डिग्रेड गर्न खोज्ने अनि मान्छेको एउटा भनौँ न प्रोफाइल या इमेजमा डाउन गर्न खोज्ने या भनौँ अझै त्यसलाई भित्री रूपमा भन्नुपर्दाखेरि इज्जतको सवालको कुराहरू जब आउँछ नि हो त्यो चाहिँ इट हिट्स एकदम हार्ड रहेछ क्या द्याट्स अन अ डिफरेन्ट जस्तै मलाई प्रोफेसनली कसरी बोलेको या के कति अङ्ग्रेजी बोलेको या के यस्तो गरेको के लुगा लगाएको भनेर मलाई त्यो कुराले त्यति धेरै असर पार्दैन ओहो ल मैले त आफूलाई चेक गर्नुपर्ने रहेछ जस्तै मैले पनि यहाँ चेक गर्ने कोसिस गरिरहेको छु कि धेरै अङ्ग्रेजी भयो फेरि त्यहाँ कृपया नेपालीमा बोलौँ भन्ने कमेन्ट्सहरू आउँछ त्यस्तोले मलाई फरक पर्दैन कि पर्सनल आफ्नो व्यक्तिगत जीवनमा चाहिँ कसैले कमेन्ट गर्यो भने चाहिँ त्यहाँ चाहिँ अलिक हिट हार्ड हुँदो रहेछ How do you deal with that? Honestly, how do you deal with all of this? म त अब थेरापिस्ट कहाँ जान्छु मेरो थेरापिस्टसँग पनि लास्ट टाइम सोसियल मिडिया एङ्जाइटी कतिवटा मेरो लाइफको डिसिसन्सहरू चाहिँ यही एस्पेक्टले गर्दा अड्केको र मलाई यसबाट फ्री हुनु छ भनेर पनि मैले कन्भर्सेसन्सहरू गरेको छु डिटेलमा त म जान्न अझै होइन अनि कसरी त्यसलाई डिल गर्ने भन्ने कुराहरूमा पनि आई हेभ ह्याड सेसन्स होइन अनि कतिवटा कन्टेक्स्टमा चाहिँ सोसियल मिडिया आई थिङ्क मैले यही पडकास्टमा नि पहिला भनेको छ होला आई डोन्ट रिमेम्बर आफ्नो सोसियल मिडियालाई सेफ स्पेस बनाउने के सेफ स्पेस बनाउने इभन इन्स्टाग्राम टिकटक हेज सर्टन टेक्निकल एस्पेक्ट्स वेयर यु क्यान स्टप द डिएम्स फ्रम पिपल यु डोन्ट फलो वेयर यु क्यान ओन्ली लेट योर फलोवर्स कमेन्ट अन योर पेज where you can TikTok you can approve the comments and these are the things that I've followed for my sanity
So, and it has sort of helped so far. If you love what we are doing, make sure that you subscribe and turn on notifications. This program is brought to you by Vyas Studios.